भन्न घुमार्दै भन्नुभएको छ होला नि ए भेट्न आउन कालु भन्दै पोखरामा डाक्यौ, भेट्न आइनौ मोबाइल पनि अफ गरेर राख्यौ, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाट्यो बैमानीले। अनि सानो आफ्नै म त सबैले विष्णु माझी जस्तो स्वर भन्दा नि म त उसको आफ्नै पन लाग्छ मलाई चाहिँ त्यो होइन, कहीँ कहीँ केही टोन त सबैको कहीँ कहीँ मिलेर आएको हुन्छ होइन, तर सीतासँग चाहिँ उसको आफ्नै टोन छ, आफू आफ्नै पन छ। मलाई अमेरिकाई भन्ने गीतको पनि शब्द मैले स्टोरी लेखेको, लुट्न सके लुट कान्छाको गीत पनि मैले स्टोरीभित्रै गरेर लेखाएको गीत थियो होइन, अनि सबै गीतहरू त्यहीँभित्र गरेर लेखाएको छु र सरल र सहज सबैले बुझ्ने खालको लेख्नुपर्छ भन्ने हिसाबले चाहिँ हो। गाई भए पो गोठ राम्रो, भाइ भए पो माइती घर, गाई भए पो गोठ राम्रो, भाइ भए पो माइती घर, खै कसरी खानु बरै आँसु सीतादार, खै कसरी खानु एक दुई गीत गाउँदा बहिनीलाई सपोर्ट गरेको जस्तो लाग्ने मलाई चाहिँ, अनि आफै गीत लेख्यो आफै खेल्यो अनि आफै चल्यो, हाम्रो नाम पनि आएन होइन, हामी पछि पऱ्यो झन् ठुलाको ओत्ला झन् पछि पऱ्यो भनेको धेरै भनेको एउटा त्यो न्युजै पनि आएको थियो एकताको होइन, अनि मैले चाहिँ सोचेँ कि अनि मैले त्यो भन्ने बहिनीहरूलाई पनि मैले खेलाउने भनेको थिएँ अनि खेलाएको पनि थिएँ होइन, त्यति खेलाउँदा पनि म अझ यहीमा चल्यो भन्ने हुन्छ भनेदेखि त प्रयास हो भने हजुर तपाईँको गर्लफ्रेन्ड पनि भनिदिनु भएको छ होइन, मलाई पनि छुवा छ फेरि बुढो भएको जस्तो लाग्थ्यो अब सबै खबर सबैका लागि नमस्कार। लालीगुराज डट कम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ, म कमल सरगम छु। हाइलाइट्स हेरिसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। पछिल्लो समय तपाईँले अत्यन्तै रुचाउनु भएको तिजका गीतहरू उहाँकै आवाजमा छ। मसँग लोकप्रिय गायक पशुपति शर्मा, सँगै गायिका हामीसँग हुनुहुन्छ सीता श्रेष्ठ, उहाँहरूसँगको विशेष कुराकानी आजको विषयमा रहनेछ। अन्तिम समय हेर्नुहोला, प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। स्वागत छ दाई, आइसक्यो अझै होला भन्दा धेरै धन्यवाद, अहिले छोटो गर्न थालेछु मेरो सीताजीलाई धन्यवाद। दाई के छ पछिल्लो समय, तिज नेपालमै हुन्छ कि विदेशतिर कहीँ छ? योपालि विदेश, हुन त योपालि सधैँ हो, योपालि क्यानाडा र जापान जाँदैछु, अस्ट्रेलिया चाहिँ योपालि गइनँ किन 9 चोटि भइसक्यो, चाहिँ योपालि बोलाउनु भएको थियो, कति माया गर्नुहुन्छ त्यहाँ आज, योपालि ग्याप अर्को साल जाउँला भनेको छु, अहिले चाहिँ नि क्यानाडा गएर बस्छु अलि दिन, त्यसपछि जापान। भनेको तपाईँको लगातार यात्रा छ यसमा? क्यानाडा गएर सकेसम्म त्यहीँबाट जापान गएर त नेपाल फर्कन्छु। यो युरोपतिर चाहिँ अलिक बढी तपाईँको माग हुन्छ दाई होइन? युरोपतिर नै गइरहेको छु, अब होइन हरेक देशमा माया गर्नुभएको छ भने मैले भन्छु कि जाने भन्ने गरिरहेको छु, मैले मात्रै गीत सृजना गरेर मैले मात्रै गाएर मैले मात्रै अभिनय गरेर त म कहिले सफल हुनै सक्दिनँ, अग्रजको आशीर्वाद छ, समकालीन साथीले चाहिँ मलाई आत्मीय सोच्नुहुन्छ, नजिक हुनुहुन्छ, नयाँ भाइ बहिनीले चाहिँ नि दाइलाई मानिदिनु भएको छ, यसो गरेर हुन्छ भन्नुभएको छ होइन, उहाँले आशीर्वाद दिनुभएको छ, तपाईँले यस्तै माया गर्नुभएको छ, दर्शक श्रोताले एकदम माया गर्नुभएको छ, विदेशमा नेपालले झन् बढी माया गर्नुभएको छ, सबैको मायाले मात्रै म कलाकार बनेको हुँ, म मात्रै मेरो मात्रै यो दुःख चाहिँ म कलाकार बनेको होइन। सीताजी के छ तपाईँको तिज कस्तो भइरहेछ यसपालि? बैमानीले ढाँटेको कुराहरू बढी आएको थियो, बैमानीले ढाँटि नै रहेछ। बैमानी पशुपति शर्मा कि सीता श्रेष्ठ? म त बैमानी भएन, बहिनीलाई गीत पोहोर पोहोर बैमानी भएको थिएँ, गीत बनाउनु सकेको थिएँ, नेपाली गीत बनाएर देसी मेरो बैमानी भने त्यहाँ हट्यो अब। यो तपाईँलाई पोहोर चाहिँ बैमानी भन्नुभएको थियो सीता? होइन, मुखले नभने मनले त भन्छ कहाँ, मैले के गर्छु भने कसैले मलाई कहिलेकाहीँ गाली फला फलालाई तँलाई यसो भनेको थियो भने सुन्छु नि, यसो सोध्छु कि अब मैले भयो नि भन्थेँ क्या, कहिलेकाहीँ केही कुरा सुन्दाखेरि यसो सुन्दा त मैले पनि भन्दै ठिकै थियो नि भन्ने गरिरहेको छु, त्यत्रो गीत बनाएर दाई भने नमस्ते गर्दाखेरि नबनाएपछि पक्कै मैले दाई पनि ठुल्ठुलो छ, हामीलाई नयाँ पुस्तालाई माया गरेर त पक्कै यसै पनि भनिन्छ गरेर, त भन्यो भने सुने पनि मैले त जसले नि भन्छ भन्ने जाने हो, त्यसरी बुझ्छ युनिभर्सल ट्रुथ भने जस्तो त गाली खाए पनि भए पनि गाली खाइन्छ, नभए पनि गाली खाइन्छ, यो चाहिँ परम्परा नै भइसक्यो दाई होइन। अहिले भनेको यसो के भनेपछि कसैले दाई गीत बनाइदियो पहिले धेरैले भन्नुभएको थियो, पक्कै पनि त्यो 30-35 बहिनीले त मलाई नराम्रो भन्नुभएको छ नि त, मैले होइन तपाईँ यसपालि गिर्नु मैले पनि कोही अगर गायक गायकले एउटा गीत गाउनु पऱ्यो भन्दा नाइ भन्यो भने मेरो मैले भने त लाग्छ नि मनमा, अनि मैले नाइ भन्दा अर्काले किन्न लाग्ने त स्योर लागिहाल्छ, त्यसरी बुझ्छ, त्यो त स्विकार्नु पर्छ। सीताजीले कसरी पाउनुभयो यो अवस्था? दाइलाई पुरबाट भनेको
दाइले यसपालि होइन दाइले मसँग सकार गर्नुहुन्छ भनेर मलाई एकदमै विश्वास थियो. दाइले हुन्छ म गर्छु भन्नुभएको थियो. यसपालि जुर्यो हाम्रो होइन त. सीताको स्वर चाहिँ तपाईँलाई कतिको मन पर्यो? होइन राम्रो लाग्छ, बहिनीको स्वर राम्रो छ. नयाँ पुस्तामा धेरै बहिनीको गीत स्वर राम्रो छ नि त होइन. फेरि अरूले फेरि नराम्रो हो भन्ने होइन, फेरि होइन. सीता बहिनीको अझै राम्रो छ, उसको रेन्ज राम्रो लाग्छ मलाई. जुनै पनि मैले गा म हाईमा गीत गाउँछु होइन, अनि कतिपयलाई हाईमा गाउनु गाह्रो हुन्छ, तर सीतासँग ढुक्क छ क्या. जति हाईमा गाए पनि बहिनीले गाउनु छ भने ढुक्क छ. चिचोर्न पाइयो ढुक्कले गाउनु पाइयो. अब बैमानीकै कुरा जोडिरहँदा बैमानी नगाए त मजा पनि आउँदैन होइन. यो पछिल्लो समय टिकटक हेर्नेहरूको लागि चाहिँ पशुपतिको भाइरल तिज यही मानौँ होइन, टिकटकको लागि होइन. माया गर्नुभएको छ. टिकटक त मैले खोल्न पनि नजानेको, अनि मेरो छोरीले हेरिरहनु पऱ्यो एक वर्ष कक्षा पढ्नेले, अनि मेरो परिवारले पनि श्रीमतीले पनि खोलिरहेछ. यो टिकटक खोल्नु त बाबा कस्तो थाहा हुन्छ भनिन्. अहिले मैले 11 जति हालिसकेको छु आफ्नो गीत, अनि हालेपछि त्यहाँ हेरेर मजा लाग्दो रहेछ के. टक्का टक्का अनि कोही होइन, अरूको आए पनि रमाइलो छ. कहिले कसो गर्ने कहिले कसो गर्ने होइन. अनि त्यो एक रोग गाउने गीत हो भन्न घुमार्दै भन्नु खोजेर नि. त्यो गीत त गाउने हो, तर त्योभन्दा अगाडि टिकटकमा होइन. त्यही भएर त्यो हेरेको छु, रमाइलो छ. प्रविधिको विकास सँगसँगै धेरै कुराहरू विकसित भएको छन्. एउटा फेसबुक, ट्विटर, इन्स्टाग्राम भने जस्तै, युट्युब भने जस्तै पनि हो. यो चाहिँ धेरैले अस्ति हालेको लगभग चाहिँ नि 500,000 हेर्नु भएको छ, कति लाइक भएको छ होइन. भनेपछि त हामीले युट्युबमा हालेर चाहिँ 500,000 हेर्यो भने त मेरो बाबा हो नि फल्ला गीत एक्टिङ 500,000 भन्ने गर्छौँ नि. त्यस्तै 500,000 जस्तो त्यहाँ हुँदो रहेछ क्या. त्यतिको महत्त्व चाहिँ त्यतिको नजरमा गीत पऱ्यो भनेपछि त त्यो पनि राम्रो लाग्यो मलाई. भनेको त्यहाँबाट आइसकेपछि यता पनि फर्केर त्यो विज्ञापन जस्तो कि त हामीले पहिला चाहिँ 45 सेकेन्डको विज्ञापन गर्थ्यो, टेलिभिजन गर्थ्यौँ है. अहिले 15 सेकेन्ड विज्ञापन हो, त्यहाँ हेरेपछि अन्त युट्युबमा हेरिहाल्नु हुन्छ. सबै गीत पूर्ण त्यहाँ हेर्न पाइन्छ. आफू देखिएर आफै नाचेर ढोकल गर्नु कलाकार नै चाहियो चाहिहाल्यो कस्तो सजिलो. तपाईँको त्यो गीतमा त धेरै कलाकार बन्नुभयो. अँ त्यसमा धेरै हुन्छ. 22-25 हजार पुग्यो हजुर, 22-25 हजार पुग्यो मेरा अझ बढी पुग्यो होला नि. ल्याएर बैमानीले भन्न खोजेको ए त्यो नि पुग्यो होला नि. 22-25 हजार भन्दा बढी टिकटक गरेको गीत. अब अघि नै तपाईँले घुमाएर गा भन्ने त होला नि भन्नुभएको थियो, यो गाउनै पनि कुरो त्यहाँ आउँछ त्यसमा पहिले. दर्शकहरूले त टिकटक गर्नुभयो गर्नुभयो, तर अग्रज कलाकारहरूले पनि फिल्मको कलाकारहरूले पनि गरे देख्यौँ होइन. भनेको चलचित्र धेरैले गर्नुभएको छ. पशुपतिको त पुरानो पुरानो गीतहरू पनि अहिले टिकटक हुन थालेछ. अँ मसँग मेरो एकदम आत्मीय साथी रमेश भट्टराई सँगै बस्छौँ हामी होइन, एउटै फ्ल्याट एकै तलमाथि. उसले भन्थ्यो कि तेरा तिजा गीत दुई तिन नचलाएर रहेछ नि भन्यो भने, किन भनेको अहिले टिकटकमा देखिरहेको छु. नसुनेको पनि नसुनेको पनि सुन्ने भएको छ. एकचोटि गाइदिनुहोस् है, तपाईँबाट सुरु जता सुरु गर्नुहुन्छ ओके. भेट न आउन, यो टुक्का फेरि आयो अहिले चाह पनि एउटै हुन्छ भने. ए भेट न आउन कालु भन्दै पोखरामा डाक्यौ, भेट न आइनौ मोबाइल पनि अफ गरेर राख्यौ. कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो. बैमानीले ढाट्यो बैमानीले, ए बैमानीले ढाट्यो बैमानीले, ए बैमानीले ढाट्यो बैमानीले ढाट्यो मलाई, बैमानीले ढाट्यो बैमानीले ढाट्यो. खाजा खान लायो एक दिन सोझो जस्तै लायो, टोइलेट जान्छु भनेर बिल नतिरी भाग्यो. कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो. बैमानीले ढाट्यो बैमानीले ढाट्यो बैमानीले, बैमानीले ढाट्यो बैमानीले ढाट्यो मलाई, बैमानीले ढाट्यो बैमानीले ढाट्यो. यस्तो शब्द चाहिँ कहाँबाट आउँछ तपाईँलाई? यस्तो शब्द अहिले त लेख्न जाने, म फेरि स्टुडियोभित्र गरेर लेख्छु क्या धेरै जस्तो होइन. यो पनि रेकर्डभन्दा 5 मिनट 10 मिनट त्यही हो. मैले गाउँदा ट्र्याक्टर लेखिहालेँ, अनि बहिनी आउनुभयो, अनि बहिनी आएर भित्र प्र्याक्टिस गर्दै गर्नु बहिनी भने, फेरि अनि बहिनीको भागी लेखेँ. अब त कहाँ आयो भन्ने होला त्यही माहौलले. अब त सोचाइ पनि त्यही भएर होला क्या, तिमीमा गइरह अन्त केही छैन नि त. कसरी गीत सङ्गीतमा चल्न सकिन्छ, कसरी गीत सङ्गीत अलिकति माथि पुऱ्याउन सकिन्छ भन्ने हिसाबले नि दिमाग एकवर भएपछि आउँदो रहेछ कि भनौँ. भनेको यो दिमाग घुमाउन जान्नु म घरबाट हिँड्दाखेरि मलाई के शब्द गाउँछु पनि थाहै हुँदैन क्या.
म यसै तपाईँले अगाडि निर्माण थिएको त बनाइसकेको हुन्छु, थिएको बनाएर एरेन्जमेन्ट दिन्छु, अनि थिएकोपछि चाहिँ नि यता रेकर्डिङको टाइम लिन्छु। टाइम लिएपछि मैले पनि के शब्द गाउने भने स्टुडियो आउँछ पनि थाहा हुँदैन मलाई, अनि आएपछि यसो सोध्छु त्यहाँ बसेर अनि टक्कै रेकर्ड गर्छु। अन्त स्पिड लेखेका शब्दहरू कतिको चाहिँ मैले लेखेको शब्द मलाई खासै मन पर्दैन भन्ने कलाकारहरू पनि हुनुहुन्छ, कतिले सोचेर लेख्नुपर्छ भन्नुहुन्छ होइन। अब हामी त कोठे कलाकार नै छौँ, अहिले कोठे सर्जक भएर सिर्जना गरिरहँदा त्यसैमा पनि अब राम्रा शब्दहरू खोज्न गाह्रो छ, तर पशुपति शर्मा त्यो पनि स्टुडियोमा पुगेर पाँच मिनट समय लिएर शब्द लेख्दा चाहिँ त्यो पनि सबैले मन पराउने, त्यसमा चाहिँ जादु के छ? होइन, धेरै अमूर्त शब्द लेख्यो भने पनि बुनी श्रोताहरू कम हुन पनि सक्नुहुन्छ होइन। हामी लोकगीत त गाउँघरमै बढी सुन्ने हुन्, मेरो बुवा आमाले सुन्ने कुराहरू हुन्, अहिले नयाँ पुस्ताले सुन्ने पनि नेपाली साहित्यमा धेरै गहिरिएर हामी धेरै पढेका रूप पनि नहुन सक्छौँ होइन। त्यसले गर्दा पनि अलिकति सरल र सहज लेखौँ शब्द भन्ने हिसाबले हो, अनि बुन्न पनि सजिलो छ। मैले भने नि मलाई अमेरिकै भन्ने गीतको पनि शब्द मैले स्टुडियोमा लेखेको, लुट्न सकेँ लुट कान्छाको गीत पनि मैले स्टुडियोभित्रै गरेर लेखाएको गीत थियो होइन, अनि सबै गीतहरू त्यहीँभित्र गरेर लेखाएको छु, र सरल र सहज सबैले बुझ्ने खालको लेख्नुपर्छ भन्ने हिसाबले चाहिँ हो। लोकगीतको त्यो परिभाषाभित्र पस्नु त्यही हो, मैले भने धेरै गहिरो भयो भने पनि मान्छेले गहिरो गीत सुन्ला कि नसुन्ला, बुझ्ला कि नबुझ्ला भन्ने हिसाबले पनि त्यो त्यो आयो होला भने भने हरेक कुराहरू आफ्नो दिमागले जता लान्छ। मैले भने अहिले यहाँ तिनवटा बसिहाल्छु, कमल म सीता होइन, यो यति कोठाको यो पेरुफेरलाई हेऱ्यो भने कमलले अर्कै देखाएको छ यसलाई, कोठालाई मैले अर्कै देखाएको छु र सीताले अर्कै देखाएको छु। यही कोठाबाट गीता भन्यो भने भनौँ भने तिनवटाका तिनवटा कुरा हुन्छन्, भनेपछि आफ्नो दिमागले के के देखाएको छ, के कस्तो संसार देखाएको छ, त्यो अनुसार केही सिर्जना हुने हो कि जस्तो लाग्छ मलाई चाहिँ। सीताजी, अब पशुपति शर्मासँग गीत गाउँदाखेरिको एउटा सफलता पनि प्राप्त गर्नुभयो, त्यहाँ तपाईँले पाउनुभएको कमेन्टहरूलाई पनि आदर गर्ने आदर मान्ने हो भने सायद सबैभन्दा बढी पशुपति शर्मालाई जति माया छ त्यति सीताजीलाई पनि गरेको छ, आफू कतिको सन्तुष्टि हुनुहुन्छ त्यो गीतबाट? एकदमै गत वर्षभन्दा बढी सफलता मिलेको पनि हो होइन, एकदमै सन्तुष्टि छु। मेन कुरा त दाईसँग गीत गाउन पाउनु नै ठुलो कुरा हो होइन, त्यही माथि अब दर्शकहरूले सबैले मन पराइदिनु भयो, एकदमै सन्तुष्टि छु। तपाईँले जस्तो पर्दामा पनि देखाउन खोज्नु भएको छ दाइले होइन, बिचमा पनि मैले सुरुवातमा पनि सीताबाट सुरुमा त बहिनीले सुरुमा चाहिँ त खेलीमा म खेल्ने भएपछि बहिनी आफै खेल्ने कि भनेर सोधेको, दाइ म त सक्दिनँ क्या दाइ म खेल्दै खेल्दै भन्नुभयो पहिला गीत गाइसकेपछि। मैले एक दुई अनुभव गराएको छु कि एक दुई गीत गाउँदा बहिनीलाई सपोर्ट गरेको जस्तो लाग्ने मलाई चाहिँ, अनि आफै गीत लेख्यो आफै खेल्यो अनि आफै चल्यो, हाम्रो नाम पनि आएन होइन, हामी पछि पऱ्यो झन् ठुलाको ओत्ला झन् पछि पऱ्यो भनेको भनेको एउटा त्यो न्युज पनि आएको थियो एकदम होइन। अनि मैले चाहिँ सोचेँ कि अनि मैले त्यो भन्ने बहिनीहरूलाई पनि मैले खेलाउने भनेको थिएँ अनि खेलाएको पनि थिएँ होइन, त्यति खेलाउँदा पनि म अझ यही म्याच चल्यो भन्ने हुन्छ भनेदेखि त अझ बहिनी तपाईँ एकछिन सोध्नुपर्छ दुर्गा भनेर दुर्गा पौडेल डाइरेक्टर साहब होइन, अनि ल सोध्नु उहाँ खेला खेल्ने भने हामी जसै पनि खेलाउँथ्यौँ उहाँलाई होइन कसरी हुन्छ। अनि पहिले पहिले गीत अप्ठ्यारो पनि लागेर अरू साल त मैले बहिनी खेलाम पनि भन्न सक्छु किन उहाँ पनि पुरानो हुँदै जान्छ बुझ्दै जान्छ, अनि बहिनीले त्यसो भनेपछि ल यसरी खेल गरौँ त भन्ने हिसाबले त्यो गरे हो। बिच चाहिँ बहिनी देखिरहनु भएको छ, पछि लिप्सिङ पनि पुरै छ होइन, त्यो पनि नाच मान्नु भएको थिएन एक पहिला हाल्नु त नाच्नुहोस् बहिनी भनेर नाच प्रयास हजुर। तपाईँको गर्लफ्रेन्ड पनि भनिदिनु भएको छ होइन, मलाई पनि सुहाएको छ फेरि बुढो भएको जस्तो लाग्थ्यो, अब लगभग बहिनीको मेरो यहाँ 10-11 वर्ष फरक छ होला कम्ती पनि, 30 हुँदैन म भर्खर देखाएको छु त के होला। तपाईँको त्यो त्यहाँ जस्तो आफ्नो एक्सपेन्सन होइन जस्तो त्यहाँ देखाउनु भएको कुराहरूले चाहिँ अझ मान्छेहरू चाहिँ त्यहाँ टच भएको छन्, तपाईँ र सीता जब जोडी बनेर बस्नु भएको छ, यता रन्जिताजीले चाहिँ आँखा तरेको कुराहरू अझ मन पराएको छ। डाइरेक्टर साहबलाई दुर्गालाई धन्यवाद दिनु, दुर्गा पौडेल होइन दुर्गाजी जस्तो क्यामरामेन त तपाईँले जहिले पनि उहाँलाई डाइरेक्टर बनाउनु भएको, त्यो पनि सफल डाइरेक्टर बनाउनु भयो होइन सर, उसको मेरो अलिकति विचार मिल्ने कि यसो गर्नु पाए हुन्थ्यो कि दुर्गा भन्ने होइन, अहिले पनि हामी जहिले पनि सँगै बसेर हामीले त्यसलाई कथापाती बनाउँछौँ होइन, यसो गरेर हुन्थ्यो कि दुर्गा उसलाई पुरै जिम्मा मैले उसलाई पनि दिनँ, उसले पुरै मलाई दिएँ, मैले त गरेँ उसलाई मन पर्दैन, उसले त गरेर मलाई मन पर्न सक्छ, हामी यति आत्मीय भयौँ कि यसो गरेर हुन्छ कि भनेर हामीले अन द स्पोट पनि थिम बनाउँछौँ यसो गरौँ भनेर। अनि ऊ पनि काममा यस्तो मर्छ नि, दुर्गा पौडेलले काम भनेपछि ऊ त एकदम खान पनि पर्दैन, रातभरि खिचा हुन्छ बिहानभरि खिचा हुन्छ होइन, उसको लगनशीलता देखेर पनि हो यत्तिकोले केही गर्न सक्ने खुबी छ। अब उसले डाइरेक्सन पनि गर्न सक्छ, ऊ आफै पनि खिच्छ झन् सहिलो भने डाइरेक्सन खिचेर डाइरेक्सन बस्यो होइन, गर्न सक्ने खुबी देखेरै मैले चाहिँ ल गरौँ दुर्गा भनेर गरेको। समय चाहिँ लाग्दैन जस्तो एउटै डाइरेक्टर एउटै क्यामरामेन झन् सजिलो नि, उसले पुरा लेन्स पनि मिलाइसकेको हुन्छ ट्याक्टर ट्याक्टर कहाँ खिच्यो झन् सजिलो हुँदो रहेछ, दुई तिन घन्टा चाहिँ बचत हुन्छ। आज तपाईँ खल्तीको निर्देशक अब हामीले यसरी बुझौँ
होइन खल्तीको मेरो भन्दा मसित त म यो वर्ष पर मेरो तिनवटा नै एउटा चाड होला नि होइन त्यो चाड गर्ने हो अब हजुर होइन मैले पानीपुरी जानकी मर बहिनी गीतदेखि हो उसलाई चाहिँ राम्रो ढाड दुखेर मारेपछि अझ हामी गर्दै जाँदाखेरि उसले गर्न सक्छ भन्ने देखेर ल गरौँ भन्ने हिसाबले किनकि मेरो आधा त मैले सोचिसकेको हुन्छु यसै गरेर हुन्छ कि भन्ने सोच्छु अनि उसले चाहिँ अलिक फरक खालको थिम ल्याएपछि ल यो ठिक छ तर यसरी गरौँ भन्ने गर्ने अब अलि चलेको भनौँ न युट्युबमा चाहिँ अलिक बढी हेरेको देवी घरती दिदीले गाउनु भएको तपाईँले पनि त्यहाँ गाउनु भएको छ सँगै राजु ढकालले पनि गाउनु भएको छ सुस्मिता सुस्मिता घरतीले उहाँहरूको टिमसँग तपाईँले गाउनु भएको छ उहाँहरूलाई पनि पर्दामा ल्याउनु भयो सायद पहिलोचोटि देवी घरतीलाई नचाउने पनि तपाईँ हो पोर्सा बहिनीले नि दाइ म त सक्दिनँ क्या भन्नुभएको थियो सक्छु बहिनी म सिकाउँला नि गरेको सबै हामी उयो त हो नि सिक्दै जाने त हो नि कहिले सबै जाने हुन्छ र गरेपछि हुन्छ बहिनी पुरो लौरी हरायौँ हामी खेल्यौँ यो पहिले पनि त्यही टिमलाई चाहिँ सही गरौँ भनेर गरे हो यो नचाउनलाई सजिलो कि गाउनलाई खोइ देवी बहिनीले फेरि अभिनय गर्नुहुन्छ उहाँसँग नि कमेडी गर्ने खालको पञ्च उहाँसँग होइन त्यस्तो सायद टेक खाएर एक टेक पनि खाए जस्तो लाग्दैन देवी घरमा अनि कमेडी नाच्छ पनि सिकाएको चाहिँ एकदम उसले दिमाग सके म दङ्गपर्छ स्टोरीभित्र गएर मैले गीत त्यहीँ लेख्छु नि त कति दिनलाई चाहिँ लेखेर भित्र पुऱ्याउनुपर्छ होइन देवीलाई चाहिँ बहिनी लेख्दिनँ है म यहाँबाट भन्दै जान्छु तिमी गाउँ गरेर हुन्छ है भने लामो भन्ने पनि अब बधाई भनिहाल्छ नि कि भनेपछि त उसो तँ पनि क्याच गर्न सकि दिमाग छ क्या उसले हरेक कुराहरू होइन गर्ने तँ पनि अझै उसको सहयोग मैले अस्ति नै भनेको थिएन भने एकदम सरल पनि छन् उनी सहज पनि छन् राम्रो आवाज छ म ठुली पनि घमण्ड पनि छैन उसको बानी देखेरै मैले चाहिँ एउटा गीत बहिनीलाई बनाएर दिनुपर्छ भन्ने सोचेको थिएँ राजु ढकाल त मेरो एकदम आत्मीय साथी होइन कतमा गरिने कहिले लाप्त हानाहरू पनि गर्छ त्यति मिल्छ होइन त्यति मिल्ने साथी अनि एउटै परिवार जस्तो पनि भयो त्यसले गर्दा पनि मेरो साथीहरूलाई मेरो बहिनीलाई मैले सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले पोहोर सिर्जन गरेर उहाँकै युट्युब च्यानल हालेको यो पहिले उहाँकैबाट हाल्नु भएको छ तब 20 लाख दर्शकले हेरिसक्नु भएको छ अहिले धेरै दिन भएको छैन हालेको त्यसरी गरे काम थोरै त्यो गीत गाइदिनुहोस् न हे सैले डोरी बाटेको चट्टै सुहाउन नि सुहायो चौपट सैले डोरी बाटेको चट्टै सुहाउन नि सुहायो चौपट सुहाउन नि सुहायो चौपट यो गीत सफल भइसकेपछि अहिले यसको चर्चा पनि बेग्लै छ म सीताजीतर्फ पनि जान्छु जस्तो तपाईँले पनि यसपालि अर्को गीत पनि गाउनु भएको छ बद्रीपन हजुर यसपालिको त्यति याद छैन बजारमा आइसकेपछि सरप्राइज हो सरप्राइज राख्ने चलन छ पुरानै गीत माइती जसमा शब्द गर्नुभएको थियो आदरणीय दाई रमेश मिजी दाईले उहाँलाई सम्मान गर्न चाहन्छु र लय भन्नुभएको थियो हाम्रो चर्चित सञ्चारकर्मी कमल सर अहिले पनि आफ्नै हो सँगै मेरो शब्द अहिले चाहिँ अहिले शब्द ल साथ दिनुभएको छ आदरणीय दाई बद्री पङ्गेन दाईले राष्ट्रिय लोकतन्त्र पर्सेन्ट नेपालको अध्यक्षजी तर एउटा सानो टुक्का मलाई एकदमै मनपर्ने टुक्का त्यो चाहिँ गई भए पो गोठ राम्रो भाइ भए पो माइती घर गई भए पो गोठ राम्रो भाइ भए पो माइती घर खै कसरी खानु बरै आँसु सित दर खै कसरी खानु बरै आँसु सित दर धन्यवाद यो गीत तपाईँले गाउनु भएको तर उहाँलाई दाइ मैले एउटा प्रश्न तपाईँमा गर्न चाहेँ होइन तपाईँले पनि अब स्वरको धेरै मूल्याङ्कन गर्ने कलाकारहरूको प्राय जज बनेर अगाडि बढिराख्नु भएको कलाकार हो होइन कतिले चाहिँ अरूसँग दाँस दिन्छन् कि होइन कतिले विष्णु माझी जस्तो स्वर भनेका छन् कतिले के भनेका छन् तपाईँले चाहिँ व्यक्तिगत रूपबाट चाहिँ जस्तो अरूसँग जोडेर राखेको स्वर ठिक कि उसैको नाममा आएको स्वर ठिक लाग्छ जोडेको त एकदम घाटा हो फेरि सबै सिजालाई कसैलाई जोड्यो भने उसलाई घाटा हो क्या त्यो होइन मिलिहाले पनि आफूले चेन्ज गरेर फरक गर्नु प्रयास गर्नुपर्छ पछि मेरो समकालीन साथीहरू अब मसँग पछाडि आएको जुन भाइहरूको पनि कतिजना आवाज मिल्थ्यो कति त आवाज मिल्यो राज परिवारसँग मिल्यो भन्दा भन्दा पनि कतिजना भाइहरू अहिले बजारमा हुनुहुन्न होइन त्यो मिल्यो भने घाटा हो मिलिहाल्यो भने पनि त्यसलाई आफूले फरक गर्ने प्रयास गर्नुपर्छ होइन सबैको आफ्नै पर हुन्छ आफ्नै स्वर हुन्छ आफ्नै ट्युन हुन्छ सकेसम्म आफै बन्नु पर्ने कुरा र बाहिर पनि फलाङको जस्तो स्वर विष्णुको स्वर देवीको जस्तो स्वर या बेमतीको जस्तो स्वर भन्नुभन्दा सीताको आफ्नै स्वर या अरूको पनि आफ्नै स्वर भन्नेतिर जानुपर्छ र आफ्नो स्वरमा छ कि छैन मौलिकता होइन सानो आफ्नै म त
सबैले विष्णु माझी कस्तो स्वर भन्दा नि म त उसको आफ्नैपन लाग्छ मलाई चाहिँ त्यो होइन कहीँ कहीँ टोन त सबैको कहीँ मिलेर आएको हुन्छ होइन तर सीतासँग चाहिँ उसको आफ्नै टोन छ आफू आफ्नैपन छ त्यसले मिठो सुनिएको छ हो त्यही भएर फरक आफ्नोपन भएपछि मिठो सुन्छ क्या अब प्रतिष्ठानतिर जाउँ न तपाईँ सचिव होइन नि दाई अग्रदायर हुनुहुन्छ म के छु भने म कस्तो छु भने म अचम्म लाग्छ क्या म कति त पहिले बज्दै उठ्दा नै उठ्नुपर्छ भन्ने पनि हुनुहुन्थ्यो कतिजना अब अग्रजलाई सम्मान हो हाम्रो हाम्रो नै अग्रजलाई सम्मान अनुरोधलाई होइन बल्ल प्रथम छु त्यसपछि वरिष्ठ भन्ने पद बाँकी नै छ यसपालि वरिष्ठमा लड्ने हामीले पक्का अध्यक्ष बाँकी छ होइन सबैजनासँग मिलेर यहाँ उठ्दा हुन्छ भने सल्लाह दिनु भने उठ्ने हो न त म के छ भने म त हुनैपर्छ म नभए हुँदैन म सकिन्छु भनेर चाहिँ त म भन्दिनँ किनकि सबै कुराहरू समयले मिलाउने कुराहरू है त्यहाँ म वरिष्ठ छोडिदिएर म पर्थेँ बस्दा पनि संस्था राम्रो बन्छ नि बस्नु के भएर तलपक्क झर कसैले भनौँ न होइन म कि प्रथम बस्ने कि वरिष्ठ हो कि अध्यक्ष मेरो तिनवटा लाइन हुने होइन मलाई जहाँ सरल हुन्छ उहाँ जहाँ सहज हुन्छ मलाई मात्रै हुँदैन सबैलाई समग्र संस्थालाई चाहिँ नि पशुपति शर्मा यहाँ बस्दैदेखि हुन्थ्यो भनेर अग्रज दाइहरूले यसरी बुझौँ रमेश बिजीलाई यसपालि समय दिनुहुन्छ मैले म त अग्रजलाई त म उचिन्नेमै कुरो होइन भनेको चाहिँ म संस्थागत हिसाबले गयो भनेदेखि सकेसम्म चाहिँ अरूलाई लडाउँ म बढौँ भने त मलाई कसम छैन क्या बरु म लडौँ म बरु तल बसौँ अरूलाई चाहिँ माथि पुऱ्याउनुपर्छ या अग्रदायर त भइहाल्नु भयो बरु जुनियर भाइ बहिनीलाई पनि माथि पुऱ्याउनुपर्छ भन्ने मान्छे म दायरसित गएर लडेर म प्रतिस्पर्धा त किन हुँदैन नि होइन अब हिसाबले मैले भने हिसाबले म प्रथम वरिष्ठ गएन वरिष्ठ अध्यक्ष बाँकी छ पद अत होइन कि प्रथम मै बसेर पनि हुन्छ भनेदेखि सरसल्लाहले हो भनेदेखि हो नत्र अहिलेसम्म लाइन त मेरो वरिष्ठको लाइन हो नि त अन्त अनि सल्लाहले जहाँ पनि म त सरल छु म सहज छु होइन मभन्दा नबस्नु तयार म त तयार नि एकचोटि तिमी प्रथम बस्दैन भने नि ओके तपाईँले एकचोटि आरो पनि लाग्यो जस्तो संस्थामा चाहिँ पदमा मात्रै रहे पशुपति शर्मा भनेर बाहिरबाट होइन कतिले कमेन्टहरूमा मैले देखिरहेको छु जस्तो म चाहिँ काममा चाहिँ नजाने नाटी भन्यो भने अलिअलि नाम चलेको मात्रै काम गरेको म पर्छु फेरि होइन त्यो के छ भने यो संस्थाकै घरतिर नि अस्ति एउटा मलाई कसले भन्नुभएको थियो कि तिमीहरूले बोलेको कुरा नपुऱ्याउने भन्नुभयो क्या घरतिर जाँदाखेरि म बोलेको पुऱ्याइहाल्छु मैले होइन त पर्यावरण कुरा काट्नु हुन्छ क्या होइन अब यहाँ कमलको यति कुरो थाहा हुनुपर्छ उहाँ गाउँको कुरो पैसा छ त्यो कमले त्यो कमले भने अनि मेरो दुइटा परिवार साङ्गीतिक परिवार एउटा घर परिवार अनि यहीँ बिचबिच यो बाहिरको कुरा होइन फेरि बिचबिच चाहिँ कसै खुट्टा तान्न सकिन्छ भनेर तर मैले मलाई जिम्मा दियो कुरो अध्यक्षलाई पनि तपाईँले फोन गरेर सोधे पनि भन्नुहुन्छ अध्यक्षजूले होइन अहिले पनि हुन्छ मैले त्यति विश्वास गरेको थिइनँ कि पछिले चाम दिनुहुन्छ भनेर भन्नुभएको थियो मैले चाहिँ यो गण्डकी प्रदेशको चाहिँ नि अधिवेशन गराउने समय जगको होइन मैले सबै म्यानेज गरेर सबै काम गरिरहेको छु मैले पोर्सा लोकगीत सम्मेलनको मलाई समय जमा म हरेक जिल्लामा गएर लोकगीत प्रतियोगिता गराएर मैले जमालाई कार्यक्रम गराएँ होइन हरेक दोहोरी प्रतियोगिता म साक्षी समयजक हुन्छु म ट्याक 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 गरिरहेको छु होइन होइन मैले हरेक कुरा गरिरहन्छु म छोरो बिरामीबाट हस्टेल हुँदा नि मैले मेरो जिम्मेवार पुरा गरेर आएर जिम्मेवार म हस्टेल गएको थिएँ गर्छु म त काम त मैले मेरा हृदयले काम गरिरहेको छ है फेरि मेरा हृदयले तँलाई ठगी संस्था आएर पद ओडिस मेरा मैले हृदयले भनेकै छैन भनेर म स्वीकार्छु होइन काम त मैले मारामार गरिरहेको छु हामी फेरि प्रथम उपाध्यक्ष नभएर वरिष्ठ उपाध्यक्षको रूपमा तपाईँलाई प्राप्त गरौँ त्यो बेलाको चुनावी माहौलमा अझ निर्विरोध के कसैले भोट हाल्नु नपरोस् प्रथममा त्यति भएको थियो मैले भनेको समग्रमा संस्था राम्रो हुनुपर्छ होइन संस्था सफा हुनुपर्छ होइन सफा सचिवमा नि लड्नु परेन कि त्यो पुरा सचिव म त लडेको लड्न प्रथममा चाहिँ परेन मजाले निर्विरोध भयो त्यो हो नि त मजा होइन मजा ढुक्कको निद लाग्दो रहेछ क्या सुत्यो होइन मलाई भोट हाल भन्नु पर्दैन तर म फेरि त्यो म जित्नेले म घर घर सुत्दिनँ म त्यहाँ सबैसँग बस्ने रमाइलो गर्ने राति सबैको कोठामा के खाएँ खानु भएन जिल्लाबाट आउनु साथीले भन्ने सबै काम चाहिँ मैले चाहिँ त्यो निष्क्रिय भएर के कारण म त जितेँ म त ठुलो भएँ ओहो भन्ने चाहिँ भएन मलाई तपाईँ त्यहाँ चाहिँ अलिकति फरक तरिकाले देखिनु भएको थियो हामीले रमाइलो जिन्दगी के छ भनेर यसो सोध्छु क्या म चाहिँ नि अब जति कल अब चाहिँ नि बडी बाँच्छ अहिले जमानाअनुसार खाइपिई हाम्रो राम्रो छैन बिसा झालको तरकारी खाइरहेको छु यहीँ त्यस्तो छन् अब कमल बडी बाँच्छ 40 वर्ष माथि होला म बडी बाँच्छ 30 वर्ष माथि होला होइन सम्झ्यो भने क्या यो 30 वर्ष त म त हाँसेर जिउने हो नि त अर्कालाई पिर पारेर अर्काको रिस्क गर्नु आफूलाई पिर गर्ने आफूलाई पिर किन पार्नु पऱ्यो सबैको राम्रो सुन्यो भने आफू पनि ढुक्क
न अर्कालाई पिर न आफूलाई पिर्नु, अर्कालाई पिर पार्यो भनेको आफूलाई पिर पार्नु हो। सबैको राम्रो छ भने हाँसिराख्यो रमाइलो गर्यो, आहा आज जिन्दगी जिउनु, जिन्दगी त जिएर जिउने हो कि, मरेर जिए त के अर्थ पर्दैन, सकिहाल्नु, जिन्दगीलाई जिएर बुद्रुक मर्ने हो भरियो होइन। त्यही भएर हरेक सेकेन्ड सेकेन्ड मिनट मिनट घन्टा घन्टा हाँसिरहनु होला, नाचिरहनु, रमाइलो गर्नु होला, किनकि हाम्रो जिन्दगी कहाँ गएर टुङ्गिन्छ थाहै छैन। त्यो रिस चाहिँ अर्का रिस गऱ्यो भने सबैको राम्रो होस्, कमलको राम्रो, सीताको राम्रो, फलनाको राम्रो, फलना राम्रो भने आफ्नो यसै राम्रो छ, भगवान्ले बाटो बनाइदिन्छ क्या। अर्का नराम्रो छ भने दिमागले नकरा सोध्छ, आफ्नो जुन कहाँ खाल्टा पऱ्यो थाहै हुँदैन, लिएर तर सबैको राम्रो होस्, आफ्नो यसै राम्रो, अब मेरो राम्रो छ भने पर्दैन, खोजेर आइहाल्छ, सबैको राम्रो, सबै संसार उज्यालोपछि आफ्नो यसै भइहाल्छ। ओके, अन्तिममा पनि छ दाइ, यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो होइन, आम दर्शकलाई तपाईँको अब आउने तिजको कुनै गीतहरू छन्? होइन, आउने गीत त्यस्तो छैन, मैले तिनवटा गीत आएको छ, एउटा गीत तयारी गर्दैछु, त्यो पुरै फाइनल भएको छैन, मैले एउटा सानो थिम बनाएको छु, यसरी गरेँ हुन्थ्यो कि भन्ने, फेरि अहिले भन्यो भने भोलि नहुनु पनि सक्छ कि, मैले भनेको गाउने पात्रले नमानिदिन सक्नुहुन्छ या चाहिँ भिजुअलमा त्यो हुन सक्छ, फाइनल नभएकोले गर्दा, फाइनल नभएसम्म त्यो कुरा हुँदैन होइन, फाइनल भयो भने त तिज आइसक्यो, दुईवटा दिन बजारमा आउँछ, चार गीत चाहिँ मैले जसरी गर्छु होइन, तिनवटा आइसक्यो, एउटा सम्झनाजीसँग एकदम राम्रो, सम्झना बहिनी, देवी घरती बहिनी, सीता बहिनी आयो, एउटा गीत एउटा आउला, त्यो चाड गीत योपालि हुन्छ, अब माया गर्नु होला, माया गर्नु भएको छ अहिले सुरुमै भने त सबैलाई मलाई कलाकार बनाइदिनु भएको, माया गरेर बनाइदिनु भएको, अझै अझै बढी माया गर्नु होला भन्न चाहन्छु, सीता बहिनीलाई झन् बढी माया गर्नु, नयाँ पुस्तालाई झन् प्रोत्साहन गर्नुपर्छ, लै म अब के गर्नुपर्छ भन्ने हिम्मत बढाइदिनुपर्छ, अरू नयाँ भाइ बहिनी गीतहरू टिभीमा युट्युबमा आएको छन् उहाँलाई एकदम हौसला दिनुहोला होइन, त्यो गर्नुहोला भन्न चाहन्छु। जस्तो तपाईँलाई यहाँसम्म ल्याउने होइन, अब आज चाहिँ तपाईँ जुन खुड्किलो चढ्नु भएको छ त्यो खुड्किलोमा साथ चाहिँ जसरी पशुपति शर्माले दिनुभएको छ, अझ तपाईँलाई हौसला थप्ने यता राजनजी हुनुहुन्छ, यति बेला अमेरिकामा हुनुहुन्छ, उहाँलाई कसरी सम्झनुहुन्छ? उहाँलाई अब उहाँ त मेरो एउटा गुरु जस्तो, एउटा गार्जियन जस्तै हुनुहुन्छ, किनकि मलाई जुन दिनबाट म यो साङ्गीतिक क्षेत्रमा पाइला टेकेँ त्यस त्यही दिनबाट नै उहाँले मलाई साथ दिइरहनु भएको छ, पछिसम्म पनि साथ दिन रहनुहुन्छ, एकदमै विशेष धन्यवाद दिन चाहन्छु उहाँलाई र अशोक दाईलाई। थ्याङ्क यू सो मच दुबै, हस् नमस्कार, सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।